यो हो बहसको साथमा गरिमा विकास बैंक, एक्सेस टु ऑल। गर्भदेखि बलियो भूगर्भ सिमेन्ट, भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। विनायक सिद्ध कलेज, कमिटेड फर क्वालिटी एजुकेसन। नमस्कार, यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ ओम प्रकाश अर्याल। उहाँ अधिवक्ता हुनुहुन्छ, अधिकारकर्मी, विधिको शासनको कुरा गर्नुहुन्छ। संवैधानिक क्षेत्रमा र मानव अधिकारको क्षेत्रमा पनि उहाँले लामो समय काम गरिरहनु भएको छ। एडभोकेसी अधिकारकर्मीको रूपमा एउटा लामो समयदेखि उहाँ डाक्टर गोविन्द केसीले उठान गरेको मेडिकल शिक्षामा आम सुधार, यो मुद्दाको पनि उहाँ एडभोकेसी गर्ने एउटा अधिवक्ता हुनुहुन्छ। उहाँसँग आज म एकातर्फ अधिवक्ता, अर्कोतर्फ अधिकारकर्मी। नेपाल पछिल्लो समयमा यसकारण झन्झन खस्कँदै बिग्रदै नेपालीजनको अवस्था बडा अप्ठ्यारो अवस्थामा प्रवेश गर्दैछ भन्ने मान्न थालिएको छ। त्यो के हो भने सुशासन भएन। विधिको शासन र कानुनी राजको जो हामी कल्पना गर्छौँ, त्यसबाट पनि शासकहरू च्युत हुँदैछन्। संवैधानिक प्रश्न पनि कतिपय उठ्न थालेका छन्। संवैधानिक अङ्गहरू आफ्ना भूमिका निर्वाह गर्नबाट च्युत हुँदै गएको छ। फलत गन्जागोल भत्ताभङ्ग अवस्थामा देश प्रवेश गर्दैछ। यसले ल्याउने परिणाम के हुन सक्छ? स्वभावैले त्यो प्रष्टै छ। आज म ओम प्रकाश अर्यालसँग डाक्टर गोविन्द केसीको मुद्दा, जसको उहाँ निरन्तर एडभोकेसी गरिरहनु भएको छ। गोविन्द केसी 21 दिनदेखि आमरण अनसनमा हुनुहुन्छ। कर्णालीबाट उहाँ काठमाडौँ आफै आउनुभयो र अहिले टिचिङ अस्पतालमा साँच्चै भन्ने हो भने जीवन मरणको त्यो दोसाँतको अवस्थामा उहाँ हुनुहुन्छ। तर सरकारले त्यति महत्त्व दिएको छैन। अधिकारकर्मीहरू दबाब सिर्जना गरिरहनु भएको छ, जनदबाब पनि छ। यही पेरिफेरीमा केन्द्रित रहेर म आज उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म कहाँबाट प्रारम्भ गरेँ भने गोविन्द केसीको मुद्दाबाट। उहाँको असल व्यक्तित्व छ। निरन्तर प्रयास उहाँ के गरिरहनु भएको छ भने मेडिकल शिक्षा र आम मानिसका अधिकारको पनि कुरा गर्नुहुन्छ। कतिपय आलोचकहरू चाहिँ यो अलि समय ठिक भएन कि भन्ने विषय पनि मानिसहरू उठान गर्छन्। कोरोना भाइरसका कारण त्राइमामको अवस्था छ। यस्तो बेलामा नबस्या भए नि हुन्थ्यो, अलि अनुकूल भएपछि दबाब सिर्जना गरे भए नि हुन्थ्यो। त्यो बितिहाल्ने विषय थिएन। अब तपाईँको दृष्टिकोण सुनाउ न। गोविन्द केसी 21 दिनदेखि अनसनमा हुनुहुन्छ। सरकारले त्यति महत्त्व दिएको छैन। प्राथमिकतामा गोविन्द केसीको मुद्दा परेको छैन सरकारको नजरमा। काङ्ग्रेसको पालामा पनि उहाँले यो कुरा ध्यानाकर्षण गराउनु भएको, अनसनमा रहनुभयो। काङ्ग्रेसको सरकार हुँदा पनि, कम्युनिस्टको सरकार हुँदा पनि निरन्तर। सायद यो 19औँ पटक अनसन जस्तो लाग्छ मलाई। यो बडा अप्ठ्यारो स्थिति छ। यसको निकास मूलत कसरी सम्बोधन गर्ने, म यहीँबाट सुरु गरेँ अनि अरू विषय क्रमशः उठान गर्छु। कृपया। पहिलो कुरा जुन अहिलेको समयको छनौटको कुरा आयो, त्यसमा चाहिँ यो लकडाउनको अवधि सुरु हुनुभन्दा अगाडि नै उहाँ चाहिँ सुदूरपश्चिम अनि प्रदेश र कर्णाली प्रदेशका विभिन्न दुर्गम जिल्ला, त्यहाँका पनि सुगम होइन कि सबभन्दा दुर्गम जिल्लाको दुर्गम गाउँ बस्तीहरूमा गएर उहाँले स्वास्थ्य सेवा दिनुभयो। त्यो स्वास्थ्य सेवा आफ्नो खर्चमा दिनुभयो। आफूले निकै कष्ट बेहोरेर पनि स्वास्थ्य सेवा दिनुभयो। त्यहाँको अर्को नाम जस्तो देखा पर्छ गोविन्द केसीको व्यक्तित्व, त्यस ढङ्गले आफ्नो छवि बनाउनु भएको हो, दिनुभयो। र यो चाहिँ अहिले पछिल्लोचोटि त अब 6-7 महिना उहाँले निरन्तर दिनुभयो। अब हामी चाहिँ घरमा बसेका थियौँ। हामीले त अब जीवनको जोखिम को अवस्था भनेर हामी चाहिँ घरमा ऐस आरामले बसे होला। अब हुने खानेहरू त अरूलाई त दुःख पनि भयो।
तर उहाँ त्यस्तो अवस्थामा पनि गाउँ बस्तीमा गएर स्वास्थ्य सेवा दिनुभयो उहाँले। र त्योभन्दा अगाडि पनि उहाँले जहाँ चाहिँ बाढी पहिरो आउँछ होइन त्यहाँ पनि पुग्नु भएको छ उहाँ। अब कुनै ठाउँमा अब आँधी तुफान आयो भने विदेशमा त्यहाँ पनि पुग्नु भएको छ। अब रोहिङ्गाहरू जो चाहिँ विस्थापित भए 10औं लाखको सङ्ख्यामा त्यहाँ पनि गएर उहाँले महिनौसम्म चाहिँ सेवा दिनुभयो। त्यस कारणले यो चाहिँ के हो भने उहाँले मानवताको लागि चाहिँ धेरै गरिसक्नुभयो। अब के छ भने उहाँले यो सबै कुराको उहाँ साक्षी हो, त्यो सबै अनुभूति गर्नुभएको छ। कुनै उहाँ एउटा चाहिँ इन्फर्मेटिभ मात्रै मान्छे होइन, हामी इन्फर्मेटिभ मान्छेका धेरै कुराहरू सुनिरहेको हुन्छौँ, तर जसले त्यो प्रत्यक्ष आफूले देखेर भोगेर अनुभूति गर्छ त्यो अनुभूति भएको कुरालाई उहाँले प्रकट गर्न खोज्या हो। प्रकट गर्ने अर्को माध्यम अब भएन। हामी अब मिडियामा त छलफल गर्छौँ, लेख्छौँ, बहस गर्छौँ, यसले छुँदैन। कहिलेकाहीँ के छ भने अब जसको निष्ठा कमजोर छ, निष्ठा कमजोर भएको मान्छेले जतिसुकै गहन कुरा गरे पनि त्यसको मूल्य हुँदैन। अथवा डाक्टर केसीको निष्ठा यति धेरै भइसक्यो, उहाँ एउटा सत्याग्रही हो, उहाँ एउटा अनसनकारी मात्रै होइन, उहाँ एउटा सत्याग्रही हो। एउटा सत्याग्रहीले चाहिँ त्यो कुरा सत्यलाई प्रकट गर्न खोज्दै हुनुहुन्छ। अब सत्यलाई प्रकट गर्दाखेरि अब सत्य त अब सर्वकालिक हुन्छ। अब सत्यले वास्तवमा कसैलाई क्षति गर्ने पनि होइन, त्यसले त सबैलाई मुक्त नै गर्ने हो, भ्रमबाट मुक्त गर्ने हो, राज्यको प्राथमिकतालाई सही ठाउँमा लैजानुपर्छ भन्ने कुरा हो उहाँको। अब अहिले समयको कुरा हेर्दाखेरि के छ भने यो उहाँले सबै मूल्याङ्कन गरेरै गरेको। उहाँको त मागमा पनि यो कुरा छ कि यो चाहिँ PCR टेस्ट बढाउनुपर्छ, भौतिक दूरी चाहिँ कायम गर्नुपर्छ, त्यसको चाहिँ मोनिटरिङ हुनुपर्छ होइन। त्यसपछि चाहिँ यो लकडाउन र निषेधाज्ञा जस्ता मेजर्सहरू यसलाई चाहिँ लम्ब्याउनु हुँदैन, यसलाई चाहिँ हटाउनुपर्छ भन्ने कुराहरू र अरू स्वास्थ्य सेवाहरूमा जे असर परेको छ यो चाहिँ कोरोनाले भन्दा अरूले पीडित भएको कुरा उहाँले देख्नुभयो, गाउँठाउँमा गएर देख्नुभयो। त्यो मुद्दा पनि यसमा छ। र चाहिँ समग्रतामा यसलाई सम्बोधन गर्नको लागि उहाँले पहिलेदेखि जुन कुरा उठाउँदै आउनुभएको थियो ती कुराहरूको सम्बोधन नभएसम्म, दूरदराजमा मेडिकल कलेज नपुगेसम्म, स्वास्थ्य सेवा नपुगेसम्म, त्यो पनि एकदम सर्वसुलभ गुणस्तरीय पनि हुनु पर्यो र चाहिँ त्यो पहुँच योग्य पनि हुनु पर्यो, गरिबलाई त निःशुल्क पनि दिनु पर्यो भन्ने उहाँको यो एउटा फिलोसफीको आधारमा उहाँले गरेको। अब अहिले समय हेर्दाखेरि के छ भने हामीले मूल्याङ्कनै गरौँ न होइन, यसलाई चाहिँ कुनै चाहिँ पूर्वाग्रह हुनुपर्ने अवस्था छैन। अहिले गोविन्द केसी चुप लागेर बस्दाखेरि चाहिँ यो देशलाई तुलनात्मक हानि बढी भइरहेछ कि अथवा उहाँले यी कुराहरू उजागर गरिदिँदाखेरि उहाँले एउटा चाहिँ सबै यो प्रोटोकल, मेडिकल प्रोटोकलहरू, स्वास्थ्य सम्बन्धी प्रोटोकल मानेर एउटा सत्याग्रह गर्दाखेरि देशलाई हानि बढी भयो त? तुलनात्मक हानि के उहाँले अनसन बस्दाखेरि बढी भयो र? त्यो त पक्कै लाग्दैन। किन अरूले भन्न नसकेका कुराहरू, अरूले उजागर गर्न नसकेका कुराहरू उहाँले सत्याग्रहको माध्यमबाट अहिले उजागर त गर्नुभयो नि त। राज्यको प्राथमिकता केमा हुनुपर्छ अहिलेको यो कोरोनाको अवस्थामा भन्ने कुरा उहाँले यी सत्याग्रहको माध्यमबाट उजागर गर्नुभयो। अरू विकल्पहरूले काम नगरेपछिको अवस्थामा योभन्दा अगाडि उहाँले थुप्रैचोटि चाहिँ प्रेस विज्ञप्ति मार्फत पटक पटक अल्टिमेटम पनि त दिनुभयो नि। त्यो सुनवाई नभइसकेपछि अन्तिम विकल्पको रूपमा गरेको। र यसमा अर्को एउटा कुरा म के जोड्न चाहन्छु कृपया अब सम्झौता भइसकेपछि यो हरेकले हामीले मूल्याङ्कन गरौँ। जस्तो हजुर र म अहिले कुनै एउटा सहमतिमा पुगिसकेपछि त्यो सहमति चाहिँ कार्यान्वयन हुनुपर्छ। त्यो सहमतिको संरक्षक हामी दुईजना हो। अब हामी मध्ये एकजनाले त्यो सहमति तोड्यो भने सबभन्दा पहिला चाहिँ बोलिदिने दायित्व त्यसमा, किन आफ्नो पर्सनलको लागि होइन कि अर्कोको चाहिँ तर्फबाट गरिरहेको छ, जनताको तर्फबाट भनेदेखि त्यतिखेर बोल्ने को त, त्यसलाई जवाफदेही बनाउने को। अब राज्य र गोविन्द केसीको बिचमा सम्झौता भयो, केपी ओली र गोविन्द केसीको बिचमा सम्झौता भयो। केपी ओलीकै पहलमा, उहाँको सही नभए पनि उहाँको पहलमा भयो, उहाँसँगै भएसर हो। भइसकेपछि त्यो सम्झौता लागू हुँदैन भनेदेखि अब गोविन्द केसीले तोड्नुभयो भने केपी ओलीले बोल्ने हो, केपी ओलीले चाहिँ त्यसको जवाफ माग्ने हो। अब केपी ओलीले त्यसलाई तोड्नुभयो भने गोविन्द केसी बोल्ने हो। गोविन्द केसीले त्यसमा बोल्नु भएन, फेरि चाहिँ त्यसमा चाहिँ उहाँले जवाफदेहिता खोज्नु भएन अर्को पक्षको भने करार भङ्ग गर्ने, सम्झौता भङ्ग गर्नेको फेरि गोविन्द केसी चाहिँ बेठिक देखिनुहुन्छ त्यस्तो अवस्थामा, किन त्यसको संरक्षक उहाँ हो। त्यो दायित्व हुन्छ कि एउटा निष्ठा भएको मान्छेले त्यसरी त्यसलाई सोच्छ, त्यसरी चाहिँ आफ्नो त्यसमा रेस्पोन्स त्यसरी गर्छ। त्यसकारणले उहाँले एउटा नैतिकता सम्झेर गरेको कुरा हो यो अहिले। अब गोविन्द केसीको जीवन पनि अलिक खतरामा निरन्तर, किनभने 19औं पटक अनसनमा हुनुहुन्छ उहाँ। आज 21 दिन भइसक्यो। कहिलेसम्म चल्ने? शासक पक्षहरूको कता कता त्यो मस्तिष्कमा के चिजले अड्डा जमाएको जस्तो लाग्छ भने कतिपय कुराको क्रममा भन्छन् उहाँले उठान गरेको विषयमा हाम्रो विमति छैन। दुईवटा चिजलाई इङ्गित गर्छन्। एक, हामी त्यो गर्न सक्ने साधन स्रोत विभिन्न कारणले, दक्ष जनशक्ति, अरू पनि कति व्यवहारिक कठिनाइका कारण गर्न सकिरहेका छैनौँ। एक। दोस्रो,
उहाँको जुन खालको निष्ठा र जुन खालको व्यक्तित्व छ त्यसलाई प्रदर्शन गरेर यसलाई अन्यथा नठान्नुहोस्, किनभने उहाँका बहुत लाखौँ फ्यानहरू छन्, ब्लाइन्ड एकदम सपोर्टर त्यस्तो पनि छन्। म बडा नजिकबाट अनुभूति गरेको छु। उहाँलाई प्रयोग गरेर केही राजनीतिक र आर्थिक लाभ लिने मानिसहरू पनि क्रियाशील छन् है भन्ने कता कता सिंह दरबार कब्जा गरेर बसेका मानिसहरूको मस्तिष्कमा यो चिजले पनि खेलेको छ। यो विषयलाई कसरी हेर्नुहुन्छ? कृपया म अरू विषयमा जान्छु, तर यो विषयको पनि अलिकति स्पष्ट पार्नुहोस्। यो एकदम ठिक छ। यो प्रश्न यो आएको प्रश्न हो र पछिल्लो समय चाहिँ यो प्रश्न कम भएको छ। पहिला पहिला निकै आउँथ्यो यो प्रश्नहरू, अहिले चाहिँ यो प्रश्न आएको छैन। पहिला कुरा के छ भने गोविन्द केसीसँग जुन एउटा निष्ठा छ र उहाँको त्यो निष्ठालाई कदर गर्दै उहाँसँग ऐक्यबद्धता जनाउने भनेको कुरा के छ भने यो चाहिँ थुप्रै स्वार्थहरूलाई त्यागेर, किन त्यो मार्गमा हिँड्ने हो। हामी सबै शुद्ध छौँ भन्ने कुरा होइन, हामी स्वार्थी छौँ। यो समाजमा हामी स्वार्थी छौँ। हाम्रा पेसागत चाहिँ प्राथमिकताहरू छन् होइन, कसैका आर्थिक प्राथमिकता, कसैका राजनीतिक प्राथमिकता होलान्, कसैलाई सत्तामा पुग्नुपर्ने होला। तर यसको बाटो चाहिँ यो सत्याग्रहले जुन बाटो देखाइरहेछ अहिले, आफूलाई शुद्धिकरण गर। गोविन्द केसीले पनि एकैचोटि गोविन्द केसी हुनुहुन्न थियो, गौतम बुद्ध पनि एकैचोटि गौतम बुद्ध हुनुहुन्न थियो। त्यो चाहिँ त्यसलाई सुधारको चाहिँ बाटोमा जाने, सत्यलाई पछ्याउँदै जाँदाखेरि आफूलाई पनि सुधार गर्ने, आफूलाई पनि निर्मलीकरण गर्ने भन्ने पद्धतिमा विश्वास लागेर आउनेहरूलाई हामी चाहिँ सधैँ स्वागत। गोविन्द केसी होइन, गोविन्द केसीले पनि त्यसै उहाँको वरिपरि जान मान्छेलाई दिनुहुन्न। उहाँले स्वार्थी, कसैका आफ्ना स्वार्थ छन्, राजनीतिक स्वार्थ छन् भने उहाँले डिस्टेन्स मेन्टेन गर्नुहुन्छ। त्यो हामी नै किन, हामीलाई पनि उहाँले परीक्षणमा राख्नुहुन्छ उहाँले। र हरेकचोटि हामी कुनै नयाँ कुरा लिएर गयो भनेदेखि उहाँले चाहिँ हामीलाई पनि उहाँले चाहिँ एकचोटि त्यसमा चाहिँ परीक्षाको त्यो चाहिँ प्रक्रियामा उहाँले राख्नुहुन्छ। त्यस कारणले यसमा के छ भने अब यति हुँदा पनि कसैलाई त्यो लाग्छ भनेदेखि त अब खोजबिन गर्नु पर्यो। जस्तो म पनि एउटा उहाँको 4-5 वर्षदेखि एकदमै सक्रिय रूपमा निकट छु। यद्यपि उहाँको सुरुको अनसनदेखि नै म ऐक्यबद्धता जनाएको, पहिला अप्रत्यक्ष पछि प्रत्यक्ष रूपमा। भनेपछि म माथि कसैलाई शङ्का लाग्छ भने मेरो पनि खोज्नु पर्यो। मैले राजनीतिक लाभको लागि गरेको छु कि आर्थिक गरेको छु कि त्यो प्रमाण लिएर आउनु पर्यो। अथवा अर्को कुनै साथी, अरू सहयोगी अथवा अभियन्ताहरू त्यो छ भने त्यो पनि गर्नु पर्यो। अब इन जेनरलमा भन्ने हो भने यो त उहाँको निकटको कुरा भयो। अब आन्दोलनमा आउने, अभियानमा आउने त विभिन्न छन् होइन, त्यसमा अरू पनि मुद्दाहरू मिसाएका छन्। हो त्यसलाई हामीले सकभर चाहिँ गोविन्द केसीको सत्याग्रहको मूल भावभन्दा बाहिरका कुराहरू त्यहाँ हामीले मिसिन दिँदैनौँ। त्यहाँ जो आउँछन्, आउनेले पनि निश्चित चाहिँ आचरणहरूलाई मानेर आउनुपर्छ। कोही चाहिँ त्यहाँ आएर हिंसा भड्काउने खालका हुन्छन्। यो त सत्याग्रह भनेको पूर्ण रूपमा अहिंसात्मक हो। सकभर त हामीले बोली वचनबाट पनि हिंसा गर्नुहुन्न भन्ने हो। तर अब त्यो लेभलमा त छैन अहिले हाम्रो, त्यसमा त हामीले अझै सुधार गर्नुपर्ने होला। तर भौतिक हिंसा चाहिँ बिल्कुलै यसमा हुँदैन। यसमा भौतिक हिंसाको कुरा गर्नै पाइँदैन। यसलाई फेरि राजनीतिक हिसाबले जस्तो चाहिँ अब यो यसलाई पुरै इग्नोर गर्दै गयो भने त यसले राजनीतिक समाधानै खोज्छ। अहिले हामीले कानुनी समाधान खोजेका छौँ। यो अहिलेको संवैधानिक प्रक्रिया अन्तर्गतको समाधान खोजेको हो होइन। मान्छेले हठी भने पनि संविधानभित्रैको अहिलेको समाधान खोजे हो। गोविन्द केसी उहाँको अभियान पनि संविधानभित्रको अभियान हो। उहाँले भनेको पनि संविधानमा भएका मौलिक हक र संविधानले भनेको समाजवाद उन्मुख जुन चाहिँ हाम्रो चाहिँ प्रतिबद्धता छ, समाजवादप्रति प्रतिबद्धता, त्यसमा सामाजिक न्यायले प्राथमिकता पाउनुपर्छ भन्ने छ। हो त्यतातिर लक्षित हो र संवैधानिक यो मूल्य मान्यताभित्रको खोजी गर्नुभएको। तर अब राज्यले, सरकारले चाहिँ पूर्ण रूपमा उहाँलाई इग्नोर गर्छ, सत्याग्रहलाई खारेज गर्छ। गोविन्द केसीलाई होइन कि सत्याग्रहलाई नै खारेज गर्छ भनेदेखि सत्याग्रहलाई खारेज गर्यो, यसको अवज्ञा गर्यो भने यो राज्यलाई अथवा यो सरकारलाई पनि अवज्ञा गर्न सक्छ। त्यो भनेको राजनीतिक समाधानमा जान सक्छ। त्यसपछि कानुनी समाधान भएन भने अहिले हामीले नागरिक अभियान भने पनि फेरि राजनीतिक समाधानको लागि जान सक्छ। तर राजनीतिक समाधानको लागि के हो भने अब यसमा फेरि त्यतिखेर त्यो त जनविद्रोह हुन्छ। त्यतिखेर होइन, जनविद्रोहको नेतृत्व कसले गर्छ, त्यो चाहिँ त्यसपछि कसको कोल्टामा जान्छ, त्यसपछि योभन्दा राम्रो विकल्प आउँछ कि योभन्दा खराब आउँछ, त्यो कुराको ग्यारेन्टी छैन। यसको अर्थ संविधानको पनि विकल्प, संविधानको बर्खिलापमा पनि जान सक्छ, राजनीतिक हिसाबले अन्यथा अर्को मोड लिन सक्छ। त्यसतर्फ पनि सोच्ने, त्यसतर्फ मोडिन सक्छ, जान सक्छ। मैले सङ्केत गरेको यसको सङ्केत धेरै गहिरो छ। यसलाई चाहिँ यो सत्याग्रह कमजोरको रूपमा नठान्योस्, कमजोरी नठान्योस्। किन जनताहरू धेरै नै यसमा चाहिँ आक्रोशमा आउँछन्। जनताहरू त्यो त चाहिँ गोविन्द केसीको पकडमा हुँदैन नि त्यतिखेर होइन। त्यतिखेर गोविन्द केसीले हराएर मान्ने त जमात। अहिले पो हामी सानो घेराभित्रका मान्छे हौँ। हामीले उहाँले जे भन्यो
त्यो मूल्य मान्यताभन्दा बाहिर जाँदैनौँ। हामी पनि त्यो उहाँको सत्याग्रहको प्रक्रियामा आफूलाई बदल्ने प्रयास गरिरहेछौँ, तर आम नागरिकले त्यो मान्दैन। गोविन्द केसीको जीवन चाहिँ जोखिममा पर्यो, उहाँलाई केही भइहाल्यो भनेदेखि मान्छे यत्तिकै बस्दैन नि। त्यतिखेर जसले चाहिँ यस्तो अहिंसात्मक पद्धति सत्याग्रहलाई पनि खारेज गर्छ, यसलाई चाहिँ डिलेजिटिमाइज गर्छ होइन, यसलाई यो केही होइन भनेर यसको मूल्य नै घटाइदिन्छ होइन, यो चाहिँ नैतिक शिक्षालाई नै मार्छ। उसले सत्याग्रहको चाहिँ त्यो मूल मर्मलाई नै मार्छ भने त्यो जतिको ठुलो निरङ्कुशता, त्यो जतिको अमानवीय केही पनि होइन। त्यो अमानवीय भइसकेपछि त्यस्ता अमानवीयलाई राज्यको चाहिँ जिम्मेवारी दिन हुँदैन, राज्यको अभिभावकले त्यस्तो गर्न सक्दैन। त्यस कारणले उनीहरूबाट यो देशलाई मुक्तको गर्नको लागि चाहिँ फेरि राजनीतिक प्रक्रियामा पनि जान सक्छ। यो चाहिँ सङ्केत, अहिलेको यो सत्याग्रहले गरेको सङ्केत। तर हाम्रो उद्देश्य त्यो होइन, हामी संवैधानिक लोकतन्त्रको पद्धतिभित्र रहेर समाधान खोज्छौँ। जे चाहिँ डाक्टर केसीले भन्नुभएको छ त्यो संविधानको मूल्य मान्यता अन्तर्गतको कुरा हो, संवैधानिक प्रक्रिया अन्तर्गतको कुरा नै गरिरह हो। त्यस कारणले यसलाई जसले मान्छेले चाहिँ पहिला त धेरै आरोप लगाउँथे, तर अहिले चाहिँ उहाँको त्यो अरूलाई गरेको सेवा, उहाँले दुखी गरिब दूरदराजको मान्छेलाई गरेको सेवा, पटकको सेवा गर्दा गर्दा त्यो उहाँको निष्ठा यति उच्च भइसक्यो कि होइन, यो चाहिँ ठुलो देशमा भएदेखि अन्तर्राष्ट्रिय मिडियाहरूले कभरेज गरेको भए उहाँ चाहिँ महात्मा गान्धी जस्तै एक किसिमको त्यो प्रक्रियामा हुनुहुन्छ। अहिले उहाँको व्यक्तिगत स्वार्थ केही पनि छैन। कतिपय उहाँको चाहिँ अब शैलीमा चाहिँ अझै पनि केही सुधार गर्नुपर्ने कुराहरू होलान् अभिव्यक्तिमा, तर चाहिँ उहाँको पूर्ण रूपमा निष्ठा, उहाँको उद्देश्य चाहिँ एकदमै ठिक छ भन्ने कुरा सबैले महसुस गरिसकेको अवस्था छ। अहिले चाहिँ ती प्रश्नहरू पनि कम भइसकेका छन्। अब यो किनभने निरन्तर मैले प्रारम्भमा पृष्ठभूमिमा एउटा विषय उठान गरेँ, काङ्ग्रेसको सरकार भएको पाला पनि यो मुद्दा उठान भएको थियो, कम्युनिस्टहरूको पालामा पनि यो निरन्तर यो मुद्दा उठान भएको छ। सरकारवालाहरूले अहिलेसम्म त्यति महत्त्व दिएका छैन या सम्बोधन गर्न चाहेका छैनन्। केमा समस्या छ जस्तो तपाईँलाई लाग्छ? यो के कारण सरकार यो विषयलाई सम्बोधन गर्न चाहिरहेको छैन र यसले सिर्जना गर्न सक्ने आन्तरिक व्यवस्थापन पक्षमा कुनै त्यस्तो अप्ठ्यारो स्थिति छ कि के कारण हुनसक्छ? यसलाई चाहिँ एकदम छोटोमा भन्दा म सुरुमा छोटोमा भन्छु, दुईवटा पोइन्टमा भन्छु। एउटा चाहिँ के हो भने स्वार्थ छ। स्वार्थ के कारणले छ अलिकन म त्यसको पृष्ठभूमिमा जान सक्छु। अर्को भनेको चाहिँ अहम छ, त्यो इगो बढी छ होइन। अब स्वार्थ के छ, अब यसको हामीले चिरफार गरिहालौँ। अहिले राजनीतिमा मान्छेहरू सत्तामा कसरी पुग्छन्? पहिला सुरुमा त्यागबाट सुरु हुन्छ, त्यागको लागि भनेर त्यो चाहिँ ब्यानर देखाएर त्यो स्टेटमेन्ट जारी गरेर पार्टीहरू गठन गर्छन्। सुरुको फेजमा त्याग नै गर्छन्, तर त्यागले एक चरणसम्म लान्छ, एउटा रिकग्निसन दिन्छ त्यागले, विचारको बहसले होइन, एक किसिमको प्रशिक्षण हुन्छ, त्यो चाहिँ तयार हुन्छ। तर त्यहाँबाट चाहिँ के छ भने राजनीति भनेको सत्तामा पुग्ने हो। अर्को चरण, राजनीतिलाई अर्को चरणमा पुर्याउनको लागि चाहिँ दलहरूले चाहिँ सिङ्गो दलले नै गरे प्राय एउटा भिजिलान्तीकरण गर्छन्, आफ्ना कार्यकर्ताहरूलाई आफ्ना दस्ताहरू बनाउँछन्, आक्रमण गर्छन् होइन, त्यो गर्छन्। अब त्यो भिजिलान्तीकरण पनि कोही चाहिँ पुरै अपराधिक पूर्ण रूपमा हतियारतिरै पनि लाग्या हुन्छन्, कोही चाहिँ शान्तिपूर्ण भन्दै भिजिलान्तीको काम गर्छन्, त्यहाँबाट राजनीतिक शक्ति आर्जन गर्छन्, त्यसले अर्को चरणमा पुर्याउँछ। अब त्यो भिजिलान्ती भइसकेपछि त उसले चाहिँ धनी वर्ग, यहाँको चाहिँ पुँजीपति वर्ग, सत्तामा भएको वर्ग, अर्को वर्ग जो छ त्यसलाई चाहिँ उसले चाहिँ अब थ्रेट गर्न सक्ने अवस्थामा पुग्यो नि त। सुरुमा चाहिँ ऊ त्यागी थियो, जनताको घरमा बस्थ्यो, त्यहाँबाट मागेर खान्थ्यो, उसले चन्दा लिएर खान्थ्यो, त्यसबाट केही बचत हुँदैन, जीविका मात्रै चलाउँथ्यो, उसले चाहिँ राम्रै कुरा गर्दै हिँड्थ्यो हाम्रो पार्टीहरूको हेर्ने भने। अब भिजिलान्तीको चरणमा भइसकेपछि अरूलाई धम्क्याएर चन्दा लिने भयो। चन्दा यस्तो भयो कि अब त्यसको सरप्लस हुने भयो, आफूले खाएर बचत हुने भयो, त्यसलाई लगानी गर्ने कुराहरू भयो, त्यसबाट अरू गुन्डाहरू पाल्ने कुराहरू भयो होइन, हतियारै किन्ने पनि कुरा भयो। त्यो भइसकेपछि के भयो भने अर्को चरणमा उसले चाहिँ अर्को पक्षलाई दबावमा पार्ने भइसकेपछि अब पर्याप्त चाहिँ पैसा, त्यसले अर्थतन्त्र विकास गर्यो होइन, राजनीतिक अर्थतन्त्र भन्छन् नि, हो त्यो अर्थतन्त्र विकास गरिसकेपछि उसले अन्तिममा के छ भने पार्टीको पनि मूलधारमा आयो त्यो गुट। जब चाहिँ उसको त्यो गुटको अर्थतन्त्र बलियो भयो, पार्टीको मूलधारमा आइसकेपछि पार्टी कब्जा गर्यो उसले। पार्टी कब्जा गरिसकेपछि उसले के छ भने पार्टीको अध्यक्ष उही भयो, उसको गुट चाहिँ मूलधारमा रह्यो। त्यसपछि उसँग यति धेरै पैसा भयो कि व्यापारीहरूसँग, आर्थिक वर्गसँग यति मिल्यो कि होइन, त्यो स्वार्थ समूहसँग उसले चाहिँ त्यसपछि इलेक्सन पनि कब्जा गर्यो। किन चुनावमा पनि लेनादेनाबाट हुने भयो, पैसा खर्च गरेपछि इलेक्सन कब्जा हुने भयो। इलेक्सन कब्जा गरेर चुनावबाट आइसकेपछि लोकतान्त्रिक प्रक्रिया देख्दा त लोकतान्त्रिक प्रक्रिया छ, इलेक्सनबाट जितेर आएपछि राज्य कब्जा गर्यो। राज्य कब्जा गरेपछि के छ भने उसले चाहिँ अर्थव्यवस्था पनि, बजार पनि उसको कब्जामा हुन्छ
राज्य उसको आफ्नो कब्जामा हुन्छ, सम्पूर्ण नियुक्तिहरू सम्पूर्ण उसका मान्छेहरू हुन्छन् र यता समाज पनि उसको कब्जामा हुन्छ। किन भन्दा नागरिक समाज, मिडिया सबलाई उसले चाहिँ मेरो मुठ्ठीभित्र छ, तिमीलाई कुनै पनि समय तिमीहरूलाई हामी कारबाही गर्न सक्छौँ, प्रतिशोध लिन सक्छौँ भनेको अवस्था हुन्छ। हो, यो वर्ग चाहिँ राजनीतिमा छ। यो एउटा पार्टीमा होइन, नेपालको तीनवटै पार्टीमा छ। अहिलेका मेजर तीनवटै पार्टीमा यही छ भनेपछि उनीहरूको स्वार्थ छ। मेडिकल व्यवसायहरू यहाँको अरबपति एकदम धेरै ठुलो कालो धन छ त्यहाँ। कालो धन, नेताहरूको कालो धन पनि त्यहाँ मिसिया छ। उनीहरूले जुन चाहिँ कलेक्सन गरे कमिसनबाट, विभिन्न माध्यमबाट धम्क्याएर, सेयर छ यिनीहरूको होइन, सेयर आफ्नो नाममा पनि होला, अरूको नाममा पनि छ। अब यस्तो भइसकेपछि के छ भने उनीहरूले चाहिँ अब राज्यको लगानी बढाउने कुरा अनि यसलाई एकदम सर्वसुलभ बनाउने कुरा अथवा नाफा नहुने क्षेत्रमा, सेवाको क्षेत्रमा पनि यसलाई चाहिँ प्रवाह गर्ने कुरा होइन कि अब जहाँ चाहिँ बढी चाहिँ पैसा कमाउन सकिन्छ, जहाँ चाहिँ लुट्न सकिन्छ त्यसमा छ। यिनीहरूले कहिले चाहिँ फिस बढी भयो भनेर, शुल्क बढी भयो, यहाँ त 40 लाख तोकिया छ भने 1 करोड 1.5 करोड पनि लिन्छन्। कुनै नेताले बोल्यो र भन्नुहोस् न, कसैले बोल्यो एकाध बाहेक होइन, सबैलाई जेनरलाइज नगरौँ होला, तर बोलेन नि यिनीहरूले। अनि एउटा मेडिकल कलेजले जतिवटा सिटमा चाहिँ पढाइदिए पनि हुने, खडे बाबा ल्याइदिए पनि हुने, बिरामी छैनन् भने यत्तिकै चाहिँ भाडामा बिरामी ल्याएर गरे पनि हुने, दूरदराजमा जानै नपर्ने। मानिलियो यो चाहिँ पूर्ण रूपमा यो लुटको चाहिँ क्षेत्र हो, लुट्ने क्षेत्र हो भने जस्तो छ नि त अहिले पनि। त्यसमा त बोल्दैनन् यिनीहरू, गुणस्तरमा बोल्दैनन् यिनीहरू। आफू चाहिँ उपचार गर्नलाई विदेश जान्छन्। विदेश जाँदाखेरि प्रधानमन्त्रीज्यूले गोविन्द केसी त्यस्तै 18-19 दिन चाहिँ अनसन भइसकेको थियो, उहाँको चाहिँ एउटा जीवन सङ्कटको अवस्थामा रहेको बेलामा एयरपोर्टबाट प्रधानमन्त्रीले खिसीटिउरी गरेर जानु हो, जबकि आफूले 17 करोड चाहिँ देशबाट लिइसक्नु भएको छ। ब्याङ्कक जाँदै हुनुहुन्छ आफ्नो उपचारको लागि, एयरपोर्टबाट उहाँले खिसीटिउरी गर्नु। उहाँहरूको के छ प्राथमिकता भन्दा कुनै मेडिकल व्यवसायलाई पर्यो भने उहाँले रातको 12 बजे पनि टाइम दिनुहुन्छ। अहिलेको प्रधानमन्त्री केपी ओलीले, प्रचण्डले अथवा देउवाले, तीनवटै नेताले कुनै पनि समय भेटघाट दिनुहुन्छ। तर गोविन्द केसी जो जनताको कुरा बोलिरहेछ, दुखी गरिबको आवाज विहीनहरूको आवाज उठाइरहेछ, यति चाहिँ कठिन चाहिँ पद्धतिबाट चाहिँ ध्यानाकर्षण गराउन खोज्दैछ, तर उसको लागि चाहिँ 5 मिनट सम्बोधन हुँदैन, उसलाई 5 मिनट टाइम दिइँदैन। यो यस्तो प्रक्रिया छ। त्यस कारणले यो एउटा स्वार्थको कारणले हो। अर्को भनेको इगो। हामी शासक, हामी अभिजात वर्ग, अनि हामी चाहिँ गोविन्द केसीसँग किन झुक्ने? ल हेर्नुहोस्, गोविन्द केसीसँग किन झुक्नु पर्यो? गोविन्द केसीलाई इग्नोर गर्न न, तर चाहिँ गोविन्द केसीको मागसँग झुक न। माग त तिमीहरूले नै पुरा गर्ने भनेर गरेको सहमति अन्तर्गतका मागहरू हुन्। हो, यो दुईटा कुरा छ, स्वार्थ एउटा र अर्को चाहिँ इगो, अहङ्कार। हामी शासक, तिमीहरू चाहिँ केही पनि होइनौ, हामी चाहिँ शासक हौँ, हामीले भने पो हुन्छ। खिसीटिउरी हेर्नु त यिनीहरूका भाषा। यिनीहरू त कहिलेकाहीँ भिजिलान्टे भएर त्यो सत्याग्रह गरिरहेको ठाउँमा आक्रमण गर्न समेत आए होइन। हामीलाई समेत धम्की दिए, डाक्टर केसीलाई चाहिँ धम्की दिए, कहिलेकाहीँ पुलिसलाई, वर्दीधारी पुलिसलाई भिजिलान्टे बनाएर पठाए त्यहाँ। यो खालको अवस्था छ नि त। त्यस कारणले यो चाहिँ स्वार्थ र अहमले चाहिँ उहाँहरूको यो चाहिँ स्वार्थको घडा के भन्छ होइन, घैँटो, यो अहमको घैँटो चाहिँ अब फुट्ने बेला हुन थाल्यो कि अहिले पनि उहाँहरूले चेत्नु भएको छैन। अहङ्कार, हजुर, दम्भ, समग्र राष्ट्र अपराधीहरूको र व्यापारी गलत मानिसहरूको कब्जामा गयो। यो बडा खतरनाक तपाईँले दृश्य, सदृश्य जो बताइदिनु भयो। त्यसो भने यस्तो सिस्टमको के तोक बताइदिनुहोस् त, जुन सिस्टमको हामी कतिपय मानिस अहिले पनि एडभोकेसी गरिरहेछन्। संविधान सभाबाट संविधान बनेको, जनताबाट निर्वाचित जनप्रतिनिधिहरूको शासनको कुरा गर्छन्, आफैले आफैमाथि शासन गर्ने विषय गर्छन्। निष्ठाको धरोहर गोविन्द केसीहरू जुन मुद्दा उठान गरिरहनु भएको छ, गरिब निरीह दिनदुखी जनताको, खास गरी न्यून आय भएका, गुजाराका लागि धौधौ परेका मानिसहरूको उचित स्वास्थ्यको कुरा गरिरहनु भएको छ। सम्बोधन हुँदैन भने यस्तो सिस्टमसँग सम्बन्धित विषय आयो, किन कब्जा त्यस्तो मानिसहरूको कब्जामा गइसक्यो। सुधार हुने तपाईँ कहीँ चान्स देख्नुहुन्छ यसभित्र, यस सिस्टमभित्र? तीनवटा अब सरले भन्नुभएको कुरालाई हेर्दा तीनवटा चाहिँ त्यो उसबाट हेरौँ, तीनवटा लाइटबाट हेरौँ। पहिलो कुरा, यो सुधारको अवस्थामा छ कि छैन। अब थोरै मान्छे, सानो समूह चाहिँ ले विकृति सिर्जना गरिरहेछ भने सुधारको सम्भावना रहन्छ। अलि बढी खराबी छ, अलि खराबहरू बढी छन् भनेदेखि पुनर्संरचनाको कुरा हुन्छ। पूर्ण रूपमा कुनै चाहिँ पार्टी पूर्ण रूपमा नै अब त्यस्तो खालको स्वार्थ समूहको कब्जामा गयो हैन, नाम जेसुकै होस्, उनीहरूका ब्यानरमा जेसुकै हुन्, घोषणापत्रमा जेसुकै हुन्, तर पार्टी मूलतः त्यस्तो वर्गको कब्जामा गयो भनेदेखि त्यहाँ चाहिँ त्यस्ता पार्टीहरू राख्नु हुँदैन, ती ध्वस्तै पार्नुपर्छ। तर त्यसको विकल्प योभन्दा राम्रो आउँछ कि आउँदैन हैन? हामी चाहिँ अराजकतामा जान्छौँ कि
त्यसपछि के आउँछ त परिस्थिति, त्यो परिस्थिति सम्हाल्न सक्छौँ कि सक्दैनौँ, अथवा त्यो परिस्थितिमा पनि फेरि यिनी स्वार्थी मान्छेहरूले रूप बदलेर फेरि कब्जा गर्छन् कि गर्दैनन् भन्ने कुराको ग्यारेन्टी छैन, अथवा भू राजनीतिक असर के पर्छ, अन्तर्राष्ट्रिय राजनीतिको असर के पर्छ हो, यो कुरा त हेर्नु पर्यो नि। फेरि नागरिकले अहिले यतिसँग मात्रै हामी त योभन्दा तुलनात्मक लाभ बढी हुने भयो भनेदेखि अर्को विकल्पमा जान्छौँ। तुलनात्मक लाभ अर्कोमा बढी छैन, हानिको सम्भावना जोखिम पनि उत्तिकै छ भने फेरि हामीले यहीभित्रै हामीले सकेसम्म यहीँभित्रै प्रयास गर्ने हो। हाम्रो आवाज बन्द नहुँदासम्म होइन, हामीले अलिअलि भए पनि आफ्नो स्वतन्त्रता प्रयोग गरेर चाहिँ आफ्ना कुरा राख्दासम्म, जनतासम्म जान पाउने ओपन सोसाइटी, यो चाहिँ जे हामी छलफल गर्छौँ हाम्रा देशका मूल्य मान्यताहरूको चाहिँ त्यसलाई पुरै उनीहरूले भत्काउन खोजिरहेको अवस्था अझै छैन। मतलब हाम्रो देश मात्रै, हाम्रो प्रणाली मात्रै रहेर त भएन नि, फेरि हाम्रो देशको मूल्य मान्यता, हाम्रो समाज, यो पनि हामीले जोगाउँदै आफ्ना चाहिँ सम्पदाहरू जोगाउँदै हो। यो कुराहरूको सम्भावना अझै पनि छ, यहाँभित्रबाट गर्नुपर्छ। अब यो यदि जनविद्रोह भयो भनेदेखि चाहिँ योभन्दा खराब स्थिति आउन पनि सक्छ भन्ने छ भनेदेखि फेरि हामीले अहिले यही प्रणालीभित्रै प्रयास गर्नुपर्छ। सचेत चाँडै हुन् शासकहरू भन्ने यहाँको होइन सम्बन्धितलाई यहाँले कुनै न कुनै ढङ्गले एउटा सतर्क रहो, सचेत हो भन्ने एउटा सन्देश प्रवाह गर्ने प्रयास गर्नुभयो। अब सवाल के रह्यो भने 21 दिन उहाँ सत्यको आग्रह गर्दै अनसनमा हुनुहुन्छ कि 11 दिनदेखि कहिलेसम्म भन्ने उहाँको फेरि जीवन रक्षाको विषय अहम पनि छ। हजुर, अब यसलाई कसरी सम्बोधन के गरेर म्यानेज गर्ने बताउनुहोस् त, किनभने सरकार महत्त्व दिइरहेको छैन, उसको प्राथमिकता अरूमै परिरहेको छ, पार्टीभित्र आन्तरिक द्वन्द्व छ, प्रमुख प्रतिपक्षको आफ्नो राजनीतिक मुद्दा छ, आम नागरिकको गुजाराको विषय, अनि कोरोना भाइरसका कारण फेरि त्राइमामको अवस्था छ, विधिको शासनको कुरा कता हो कता। हजुर, समग्रमा सुशासनको जुन तपाईँ कुरा एडभोकेसी गरिरहनु भएको छ, सुशासनको पनि यस्तो स्थिति छ। अब यो कहिलेसम्म कसरी टुङ्ग्याउने, यसको व्यवस्थापन कसरी गरिनुपर्छ त। अब सरकारले वास्ता गरेन, उहाँको जीवन रक्षा अहम विषय हो, के गर्ने? अब जीवन रक्षा के छ भने उहाँको जीवन भनेको अब निष्ठा हो होइन, उहाँको निष्ठा छैन भने उहाँको चाहिँ भौतिक जीवनको, अब गोविन्द केसी चाहिँ निष्ठाको प्रतीक हो होइन, सत्यको प्रतीक बन्न खोज्दै हुनुहुन्छ अझै होइन, त्यसमा अझै उहाँ अगाडि बढ्न खोजिरहनु भएको छ। हरेक सत्याग्रहमा उहाँमा केही चाहिँ अझै ती चाहिँ त्यो इन्लाइटेनमेन्ट चाहिँ अझै हुँदै गएको पाइन्छ, किन पूर्ण रूपमा समर्पण, किन उहाँले आफ्नो प्राणलाई र उहाँको चाहिँ त्यो मूल्य मान्यतालाई बढी चाहिँ उहाँले प्राथमिकता दिनुहुन्छ। हामीले प्राणलाई बढी दिन्छौँ, भौतिक शरीरलाई, उहाँले चाहिँ मूल्य मान्यतालाई, सत्यलाई चाहिँ बढी प्राथमिकता दिनुहुन्छ। त्यस कारणले उहाँ सत्याग्रही हो। आमरण अनसन भनेको पनि त्यही नै हो, उहाँले चाहिँ बरु सत्य प्रकट गर्नको लागि चाहिँ बरु मृत्यु पनि मेरो लागि स्वीकार्य छ, मृत्यु वरण पनि म गर्न सक्छु भनेर भनेको हो, र आमरण अनसन त्यो हो। त्यस कारणले अब यो चाहिँ के हो भने उहाँको निष्ठा र उहाँको जीवन दुइटै सँगसँगै हो। हामीले जीवन मात्रै रक्षा गर्ने यो खालको चाहिँ भाष्य प्राय आउँछ अहिलेसम्म, उहाँका समर्थकहरूले प्रयोग गर्ने भाषा पनि यही नै हो। यो के छ भने यति मात्रै सुन्दाखेरि अलि इमोसनल ब्ल्याकमेलिङ गरे जस्तो सुनिन्छ होइन, उहाँको जीवन रक्षाको लागि यो गर्नु हो त्यो गर्नु, त्यो होइन। वास्तवमा उहाँका चाहिँ त्यो मूल्य मान्यताहरू जे छन् त्यो मूल्य मान्यतामा आएर छलफल गरौँ न। त्यो बेठिक छन् भने ल बेठिक उहाँलाई भनौँ न, उहाँले पनि त्यो झुट कुरा त उहाँले भ्रमको कुरा त उहाँले पनि मान्नु न नि, तर त्यहाँ संवादै नगर्ने कुराहरू भन्ने हामीले अहिलेसम्म यो कल्पना गरेका छैनौँ होइन। अब संवाद हुन्छ र निकास पाउँछ भन्ने नै हो, अब संवाद भएन निकास नपाउने स्थिति भयो। संवाद गरिरहेको छैन, लामो समय व्यतीत भइसक्यो, अब के गर्ने भन्ने विषय रह्यो कि संवाद गरेन भने यो कति दिनसम्म, अनि तत्पश्चात के योजना त तपाईँहरू जुन विषयलाई यो तपाईँको स्वार्थको विषय हो, आमको विषय हो, आम नागरिकको विषय हो, मुलुककोसँग सम्बन्धित विषय छ, के गर्ने, कहिलेसम्म के गर्ने, के योजना, आगामी योजना पनि योजना हामीले त अब केही भन्न मिलेन। हामी त उहाँको चाहिँ जुन सत्याग्रहको सहयोगी हो, उहाँले लिएको रोजेको बाटोमा हामीले चाहिँ केही सहयोग गर्ने हो होइन, त्यसका बाधा व्यवधान पन्छाउने, उहाँलाई सहजीकरण गर्ने कुराको सम्बन्धमा हो। अब हामीले ठ्याक्कै यही गरौँ भनेर हाम्रो योजनाले त केही हुने कुरा भएन होइन, सुन्नु पनि मान्नु पनि हुन्न उहाँले होइन त्यो कुरा। अब यसमा के छ भने पहिलो कुरा हामीले सरकारले संवादको ढोका खोलेर उहाँका माग पुरा गर्नु पर्यो। अहिलेका मागहरू फेरि नयाँ माग पनि होइनन्, पुरानै मागहरू हुन्, तिनी मागहरू पुरा गरिदिनु पर्यो र उहाँको जीवन रक्षा पनि त्यसैबाट हुन्छ, यो सरकारको रक्षा पनि त्यसैबाट हुन्छ। सरकारको रक्षा कसले गरिदिन्छ त्यसपछि त्यो पनि ठेगान छैन। फेरि गोविन्द केसीलाई केही भइहाल्यो भने सरकारको रक्षा के गरेर हुन्छ, यो प्रणालीको रक्षा, यो व्यवस्थाको रक्षा के गरेर हुन्छ, किन त्यसले कस्तो खालको चाहिँ त्यहाँ बीजारोपण त्यसको बीजारोपण कस्तो हुन्छ त्यसपछिको, त्यो चाहिँ सरकारमा रहनेहरूले, जिम्मेवार ठाउँमा बस्नेहरूले महसुस गर्नुपर्ने विषय हो।
र गोविन्द केसीको सम्बन्धमा भन्ने हो भने गोविन्द केसीले पहिला आमरण अनसन बस्दाखेरि 3-4 चोटिको उहाँको चाहिँ के छ भने उदाहरण हेर्ने हो भने कुनै बेला चाहिँ तराईमा ठुलो चाहिँ बाढी आयो। बाढी आइसकेपछि के भयो भने अब देशको प्राथमिकता भनेको बाढीलाई चाहिँ नियन्त्रण गर्ने, जनतालाई उद्धार गर्ने कुराहरू आयो प्राथमिकताको हिसाबले। अनि तुलनात्मक उहाँ बसिरहँदाखेरि के भयो भने उहाँको एकदम क्रिटिकल टाइम धेरै दिन भइसकेको अवस्थामा त्यतिखेर के गर्यो, अब देशको प्राथमिकता अथवा आफ्नो पनि प्राथमिकता, मैले त गएर अब दुखी गरिबलाई पो सेवा गर्ने हो यस्तो अवस्थामा भनेर त्यतिखेर उहाँले चाहिँ स्थगन गर्नुभएको थियो। तुलनात्मक हानि बढी हुने भयो उहाँको अनसनले, आमरण अनसनले तुलनात्मक हानि बढी हुने भयो समाजलाई, देशलाई भनेदेखि चाहिँ उहाँले त्यतिखेर स्थगन गरेर फेरि चाहिँ अर्कोचोटिलाई अल्टिमेटम दिनुभयो उहाँले। एउटा त्यो परिस्थिति रह्यो। एउटा चाहिँ नाकाबन्दीको परिस्थितिमा पनि उहाँले अब नाकाबन्दी नै भइसकेपछि किन अहिले चाहिँ देशको प्राथमिकता यो हुनुपर्छ, जनताको प्राथमिकता यो हुनुपर्छ, मैले यो प्राथमिकतामा दखल दिनुहुन्न भन्ने एउटा त्यो भयो उहाँको। अब एकचोटि चाहिँ अनसन बस्दै जाँदाखेरि अब ठ्याक्कै दसैँको सम्मुखमा आयो। दसैँमा उहाँको ठुलो पङ्क्ति छ, जनता छ, घरमा गएर चाडबाड मनाउनु पर्ने छ, रमाइलो गर्नुपर्ने छ। अब डाक्टर केसी त्यही बेलामा अनसनमा बसिरहनु भएको छ, मान्छेलाई नराम्रो होला अथवा केही तलमाथि ज्यान भयो भने त झन् देशलाई नै एउटा चाहिँ त्यो धेरै नै अप्ठ्यारो परिस्थिति आउँछ चाडबाडको बेलामा, त्यतिखेर रोक्नु भएको छ उहाँले। अब एउटा चाहिँ उहाँले यो जुन उहाँले चाहिँ डडेलधुरामा गरिरहनु भएको थियो त्यही बेलामा चाहिँ यो सिमानाको कुरा आयो, कालापानी यो लिपु लेकको कुरा आइसकेपछि इन्डियाले त्यत्रो भूमि चाहिँ जब चाहिँ हडप्ने कुरा भइरहेछ भनेदेखि देशको प्राथमिकता अब यो हुनुपर्छ भनेर त्यो बिचमा उहाँले स्थगन गर्नुभएको छ। त्यस कारणले के छ भने यो देशलाई र यो समाजलाई, यो जनतालाई चाहिँ तुलनात्मक हानि बढी हुनेवाला छ उहाँको आमरण अनसनले भने त्यतिखेर उहाँले चाहिँ विचार गरेको अवस्था पनि छ। त्यस कारणले यस्तो खालको अब महामारीले अब ठुलै स्वास्थ्य सङ्कटकालकै अवस्था आउने पो हो कि अब हामीहरू कोही पनि हिँड्न नहुने, जस्तो उहाँका समर्थकहरू त अहिले सडकमा आइरहेछन् नि। अब उहाँले चाहिँ अनसन बस्तिराख्दा उहाँको जीवनको, उहाँको चाहिँ त्यो मूल्य मान्यताको कदर गर्दै ऐक्यबद्धता जनाउनलाई सडकमा आउने, अनि सडकमा आएका जनतालाई चाहिँ उहाँले भनेअनुसार चाहिँ डिस्टेन्स मेन्टेन गरेर प्रदर्शन गर्न नसक्ने अथवा पुलिससँग भिडन्त हुने परिस्थिति आयो, तुलनात्मक हानि बढी हुने भयो भनेदेखि चाहिँ त्यस्तो अवस्थामा उहाँले त्यो परिस्थितिको मूल्याङ्कन चाहिँ गर्नु पर्ने पनि हुन्छ होला। किन भन्दा त्यो उहाँले योभन्दा अगाडि चाहिँ जुन उहाँले पद्धति बसाल्नु भएको छ त्यो पद्धतिको आधारमा टेकेर मैले यो कुरा गर्दाखेरि त्यो चाहिँ उहाँले त्यो परिस्थितिको चाहिँ तुलनात्मक हानि बढी हुने परिस्थिति छ भने उहाँले विचार गर्नु भएको छ विगतमा। तपाईँ र म पहिलो पटक कुरा गर्दैछु कि टेलिभिजनको मेरो पनि लामो एउटा पत्रकारिताको इतिहासमा तपाईँ कानुनको असल एउटा विद्यार्थी, राम्रो अधिवक्ता पनि हुनुहुन्छ। जो नयाँ पुस्ताका कतिपय डाक्टर गोविन्द केसीले राखेको मूल माग चाहिँ के हो भन्ने बारेमा अनभिज्ञ पनि हुनुहुन्छ। त्यो मूल माग चाहिँ के छ त्यो पनि अलि स्पष्ट पारिदिनुहोस् त कृपया। अब उहाँको चाहिँ यो सत्याग्रह कहाँबाट सुरु हो भन्ने बुझ्दाखेरि त्यसैमा आइहाल्छ। त्यो उहाँले पनि धेरै कुरा सिक्दै जानुभएको छ। हामी सबैले गर्ने थियो एकैचोटि सबै सिकेर होइन, त्यो चाहिँ त्यो निष्ठामा आधारित भएर आफूले देखेको, आफूले अनुभूति गरेको, आफू विटनेस भएर कहीँ सुनेर कहीँ पढेर हुँदैन। त्यो चाहिँ ठ्याक्क आफ्नो अगाडि अनुभूति भएको कुरा, त्यो चाहिँ चस्मदित आफू, त्यो चाहिँ एउटा साँची भावले देखेर अनुभूत गरेको कुरालाई यो ठिक छ भनेर पूर्ण रूपमा अनुभूत गरेका विषयलाई उहाँले ल्याउनु भएको। अब यो 67 सालमा त्यहाँ के भएछ भने त्यहाँ चाहिँ थुप्रै विकृतिहरू भयो। खास गरी यो परीक्षा प्रणाली, यो उहाँ जहाँ कार्यरत हुनुहुन्छ यो चाहिँ आइयुएम भन्छ, यो टिचिङ हस्पिटल र आइयुएमले जाँच लिन्थ्यो। त्यहाँ चाहिँ थुप्रै व्यथितिहरू रहेछन् त्यहाँ 67 सालमा। अनि त्यो व्यथितिहरूलाई चाहिँ अब निर्मूल गर्नको लागि भनेर जयराम गिरीको संयोजकको एउटा समिति पनि बन्यो। त्यो समितिले केही सुधारका चाहिँ प्रस्तावहरू पनि दियो उसले, तर ती प्रस्तावहरू लागू भएनन्। र त्यहाँ हेर्दै जाँदा के रहेछ भने त्यहाँ चाहिँ नियुक्ति के हुँदो रहेछ भने स्वार्थ समूहले नियुक्ति गर्नेछ। बल्ल यहाँ राजनीतिक नियुक्ति भन्छ, राजनीतिक नभनौँ, राजनीति त पवित्र कुरा पनि हो। राजनीति भन्दैमा यो खराब यो होइन, तर त्यहाँ चाहिँ राजनीतिक नियुक्तिको नाममा स्वार्थ समूहहरूले छनौट गरेका मान्छेहरू, खास गरेर मेडिकल माफियाहरूले छनौट गरेका मान्छेहरू त्यहाँको चाहिँ डिनको पदमा, त्यहाँको चाहिँ कार्यकारी निर्देशकको पदमा बस्दा रहेछन्। त्यो के भयो भने अब त्यहाँ योग्य त धेरै छन्, योग्य मध्ये जसलाई छाने पनि हुने भयो, 20औं 30औं 40औं जना योग्य मध्ये जसलाई छाने पनि भयो। सबैजना दौड हुने हो है, जसले चाहिँ अब नेतालाई रिजाउने भनेको पैसाबाट पनि रिजाउने हुन्छ, अरू चाहिँ पार्टीको कार्यकर्ता भएर रिजाउने पनि हुन्छ, अरूबाट पनि रिजाउने हुन्छ होइन। के गरेर अब रिजाएर चाहिँ त्यहाँ पदमा आउने त्यस्तो खालको प्रणाली रहेछ। त्यसैले चाहिँ त्यो विकृति चाहिँ त्यसैबाट चाहिँ सुरु भएको रहेछ। त्यसको जरिया हुन्छ नि, जरिया त्यो रहेछ, त्यो नियुक्तिमा जरिया रहेछ। अब नियुक्ति चाहिँ के छ भने हामीले सधैँ चाहिँ मान्दै आएको कुरा के हो भने कि चाहिँ एउटा मापदण्ड बनाएर गर्नुपर्छ, मापदण्डभित्र योग्यता पनि पर्छ, ज्येष्ठता पनि पर्छ होइन।
अरू चाहिँ कार्यक्षमता पनि पर्छ, एउटा चाहिँ उपयुक्तता कतिको उपयुक्त छ भन्ने पनि हुन्छ, अब कन्टेक्स्टका कुरा पनि हुन्छन्, कहिलेकाहीँ समावेशीको कुरा पनि हुन्छ होइन, हुन्छ कहिलेकाहीँ अब निकट पनि होला वैचारिक रूपले अहिले चाहिँ यो पार्टीगत मैले भनिरहेको छु वैचारिक रूपले कम्तीमा काम गर्न सजिलो होस् उसको पनि लक्ष्य। जस्तो कोही चाहिँ अब समाजवाद भन्ला, कोही चाहिँ होइन खुला बजार भन्ला, त्यहाँ त अलिक कुरा मिलेन नि। कुनै सरकारको प्राथमिकता अलि समाजवादी कार्यक्रममा बढी छ भने, सामाजिक न्यायमा बढी छ भने त्यस्तो खालको पृष्ठभूमि त्यस्तो खालको एडभोकेसी गरेर मान्छे छनौट गर्छु भन्ने पनि होला। त्यो के छ भने त्यो चाहिँ योग्यता प्रणालीभित्र आउने कुरा हो। योग्यता र उपयुक्तता हाम्रो कानुनमा प्रयोग हुने दुईटा शब्द छ, योग्यता उपयुक्तता हो। त्यो प्रणाली विकास गऱ्यो भने त्यही अनुसार गरौँला, त्यो प्रणाली विकास नगरुन्जेल कानुनमा त्यो खालको व्यवस्था नआउन्जेल सिनियरिटीमा गरौँ। सिनियरिटी भएपछि कोही पनि कसै कुनै नेताको दैलोमा जानु परेन, कुनै पनि स्वार्थ समूहले बोक्ने भएन नि। जो चाहिँ सिनियरिटीको आधारमा हुन्छ उसले दायाँमा हेर्नै परेन, कसैको पनि हेर्नु परेन, त्यो नहेरिकन उसले काम गर्ने भयो, जे देख्छ त्यही गर्छ, कानुनले जे भन्छ त्यहाँको चाहिँ प्रणालीले जे भन्छ त्यही गर्छ भनेर उहाँले त्यो गर्नुभयो। त्यो अनुसार आएका मान्छेबाट चाहिँ फेरि सुधार पनि भयो। जस्तो चाहिँ राकेश श्रीवास्तव उहाँले राम्रै गरेर जानुभयो। अब जगदीश चाहिँ अग्रवाल उहाँले पनि 4 वर्ष कार्यकालमा राम्रो गरेर जानुभयो होइन। भनेपछि त्यो सिनियरिटीमा आएकाले दायाँमा हेरेनन्। त्यो बेसीले के भन्छ, बेसीले कसलाई यसो गर्दै उसो गर्दै भन्छ त्यो पनि मानेन, नेताले कसलाई के भन्छ मानेनन्, उनले जे देखे त्यो गरे। भनेपछि यो अहिले चाहिँ के हो भने यो जुन चाहिँ मापदण्ड नियुक्तिको मापदण्ड नबनुन्जेल सिनियरिटीको आधारमा हुनुपर्छ भनेको 4वटा दिन त्यसरी नियुक्त पनि हुनुभयो होइन। तर त्यसमा चाहिँ अहिले आएर तोडियो अहिलेको कुरा, तोड्न थाल्यो। अनि त्यसपछि उहाँले के देख्दै जानुभयो भने अब त्यहाँ त आए नि त सबै कुराहरू खुल्दै आयो। उहाँले सत्याग्रह सुरु गरेपछि सत्य फटाफट प्रकट हुन थाल्यो। त्यहाँभित्र अरू पनि गुम्सिएर बसेका मान्छेहरूले गोविन्द केसीको सत्याग्रह मार्फत सत्यलाई प्रकट गर्न थाले। किन आफै अगाडि आउन मिल्दैन, कतिपय अवस्थामा जोखिम लिँदैनन् मान्छेहरूले। सत्य प्रकट गर्नलाई पनि जोखिम बोल्नुपर्ने हुन्छ, जागिरी जान पनि सक्थ्यो नि त डाक्टर केसीको त्यहाँ। अनि त्यसपछि त अब यहाँ चाहिँ सिट पनि बेच्दा रहेछन्, मेडिकल कलेजका सिट होइन, सम्बन्धन बेच्दा रहेछन्, फिस त अब चाहिँ त्यो कति होइन जतिले पनि हुने रहेछ मोलमोलाई। अनि त्यो मेरिट सिस्टम पनि लागू हुँदो रहेछ होइन। मेरिटमा कसैको 1 नम्बरमा नाम निस्किया छ, ल आज टाइम छन्जेली उसलाई चाहिँ भेटघाटै नदिने, फलान ठाउँ भेट्न आइज उहाँ भन्ने, त्यसलाई ह्यारेस गर्ने, टाइम सकिएपछि यत्रो टाइम गइसक्यो भन्ने, अर्को मोलमोलाई गरेर अब त्यो चाहिँ 1 करोड 1.5 करोड लिने, जति असुले पनि भयो। त्यो कालो धन, त्यो कालो धन कहाँ जाने, नेता कहाँ जाने। नेता र कालो धन अब त्यही फेरि लगानी, त्यही कालो धन फेरि शुद्धिकरण हुँदै लगानी उसमा आउने, यो चाहिँ दुष्चक्र चाहिँ त्यसैमा रहेछ। उहाँले यसलाई पछ्याउँदै जाँदा त यो न्यायालयमा पनि पुग्या रहेछ, नेता कहाँ पनि पुग्या रहेछ, ब्युरोक्रेसीमा पनि पुग्या रहेछ, विश्वविद्यालयका भिसीमा पनि पुग्या रहेछ होइन। यो जतासुकै पुगेको उहाँले जब आफू चाहिँ त्यसको चाहिँ प्रत्यक्ष रूपमा त्यसको साक्षी बन्नुभयो, साक्षी भएको एउटा नागरिकले चुप्प लागेर बस्न मिल्छ ल भन्नु त। गोविन्द केसीको जस्तो भावना त्यो पद्धतिबाट हेरौँ त हामीले। यदि कुनै कुरा मेरो अगाडि कसैले कसैलाई चाहिँ पीडा दियो भनेदेखि म चुप्प लागेर मेरो ज्यान बचाएर म बस्ने हो कि म चाहिँ त्यहाँ डटेर मैले सामना गर्ने, एउटा नागरिकले के गर्छ हो। गोविन्द केसीले गरे त्यति, यसको कुनै ठुलो यसलाई धेरै ठुलो एउटा फिलोसफी त हुन्छ, सरल नै हुन्छ। उहाँको फिलोसफी अत्यन्तै सरल छ। जे उहाँले देख्नुभयो, जे उहाँले महसुस गर्नुभयो त्यसलाई चाहिँ उहाँले जोखिम मोलेर चुनौती दिनुभएको छ। उहाँले सत्याग्रहको माध्यमबाट, हिंसाको माध्यमबाट पनि होइन, त्यति गरे हो। ठुलो कुरो के गरे हो र, त्यो त हामी सबैले गर्नुपर्ने। गोविन्द केसी त यो चाहिँ एउटा दियो हो वास्तवमा। त्यस्तो दियो, त्यो सानो एउटा टुकी बलिरहेको छ, त्यसमा हामीले तेल पनि नथप्ने, हामी एउटा उहाँले राम्रो गरिरहनु भएको छ भने थाहा पाउँदा त्यसलाई निभाउन खोज्ने, यो सरकारले त्यो दियोलाई निभाउन खोज्ने। जबकि यो सरकारले त यस्ता गोविन्द केसी त हजारौँ जन्मिनुपर्छ। ओडामा पनि यस्तै जहाँ जहाँ सेवा प्रवाह हुन्छ, जहाँ जहाँ राज्य शक्ति छ, जहाँ जहाँ स्रोत साधन छ त्यहाँ हुने यही नै हो। यस्तै करप्सन, यो कालो धन्दा, नेता, यो बिचौलियाहरूको चाहिँ उहाँको रजाइ छ। नागरिकहरू चाहिँ गरिब दुखीहरू चाहिँ एकदमै त्यसबाट वञ्चित भइरहेछन्। त्यो ठाउँमा पनि गोविन्द केसीहरू जन्मिनु पर्ने हो नि। यहाँ त हजारौँ गोविन्द केसीहरूको अहिले जरुरी छ खास यो देशमा। तपाईँ एउटा अधिवक्ता, अधिकारकर्मी, सुशासनको कुरा गर्नुहुन्छ, मानव अधिकारको कुरा गर्नुहुन्छ। गोविन्द केसीले उठान गरेको मुद्दा मेडिकल शिक्षामा आमूल सुधार, जनलाई त्यसको लाभ प्राप्त होस्, मेरिट र डिमेरिटको आधारमा ख्याल गरियोस्, यही होइन? हजुर हो। यसदेखि बाहेक अरू क्षेत्र पनि लथालिङ्ग भत्ताभुङ्ग अवस्था छ। मानिस न्यूनतम, तपाईँ कानुनको विद्यार्थी, मौलिक हक अन्तर्गत सारा न्यूनतम मानिसको आधारभूत आवश्यकता पुरा हुने संविधान त त्यस्तो व्यवस्था, मौलिक हकमै त्यस्तो व्यवस्था गरिएको छ। काहीँ तपाईँ अहिले मानवको यस्तो अप्ठ्यारो अवस्थाबाट मानिस गुज्रिरहेका छन्। अब तपाईँलाई के लाग्छ त, यो सुशासनको सवाल उप पनि यस्तो अप्ठ्यारो स्थिति छ, संवैधानिक अङ्गहरूले त्यो राम्रो काम गर्न सकेको छैन, प्रश्न यत्र तत्र छ, कार्यपालिका उप प्रश्न छ,
न्यायपालिका उप प्रश्न छ, व्यवस्थापिका उप प्रश्न छ। यो लथालिङ्ग भताभुङ्ग स्थितिमा देश पदार्पण गरेको छ। आम मानिस न्यूनतम जिउन पाउने अधिकारबाट क्रमशः वञ्चित हुँदैछन्। सुशासनको विषय त्यही तपाईँले अघि नै भने जस्तै छ। के गरिनुपर्छ अब तपाईँको दृष्टिकोणमा? नेताजीहरू भन्ने गर्नुहुन्छ राजनीतिक हिसाबले अब सबै हामीले प्राप्त गऱ्यौँ, अब यो देशमा राजनीतिक रूपमा कुनै आन्दोलन गर्नुपर्ने, दबाब सिर्जना गर्नुपर्ने त्यो दिन छैन, सिद्धियो। यथार्थमा यो छ, अब गर्ने के बताउनु? होइन, उहाँहरूले नैतिक शिक्षा मार्नुभयो। नैतिक शिक्षा मारेपछि कसैलाई केही लाज लाग्दैन। त्यहाँ लुटे पनि हुन्छ, पिटे पनि हुन्छ, बलात्कार गरे पनि हुन्छ, जसलाई जे भने हुन्छ। कालोलाई सेतो, सेतोलाई कालो भने पनि हुन्छ। उहाँहरूले भनेको अहिले कालोलाई सेतो, सेतोलाई कालो भनेकै हो उहाँहरूले। त्यसकारणले यसको के हो भने समाधान, अब यसको व्याख्या विश्लेषण गरौँला, यसको जस्टिफिकेसन थुप्रै होलान्। पहिला चाहिँ के छ भने जो अपराधी अपराध गरेर अनि चाहिँ राजनीतिमा फड्को मारिरहेछ र सत्तामा पुगेको छ, राजनीतिमा अपराधीकरणको एउटा अपराधीकरण छ एउटा। अर्को भ्रष्टीकरण, भ्रष्टाचार गरेर माफियासँग, तस्करहरूसँग मिलेर, होइन, अब यो खालको कालो धनको जगमा कालो धनको सञ्जाल बनाएर, होइन, त्यसलाई शुद्धिकरण गर्ने हो। त्यो प्रक्रियाबाट जो राजनीतिमा आछ र देशको नेतृत्व गरिरहेछ उसलाई जेल हाल्नुपर्छ। पहिला एलिमिनेट गर्ने होइन, विप्लवले जस्तो एलिमिनेट गर्ने भन्ने होइन, र फेरि उनीहरूलाई एलिमिनेट गरेर एक दलीय शासन ल्याउने त्यो पनि होइन। चाहिन्छ लोकतन्त्र नै, तर शुद्धिकरण चाहिन्छ। लोकतन्त्रमा पनि शुद्धिकरण हुनु पर्यो नि। लोकतन्त्रमा चाहिँ यो समतामूलक चाहिँ मूल्य मान्यताहरू हुनु पर्यो नि। दुखी गरिबले प्राथमिकता पाउनु पर्यो नि। जसले चाहिँ यो भन्छ एउटा गर्छ अर्को, त्यो चाहिँ जसको दोहोरो चरित्र छ तिनलाई त उदाङ्गो बनाऊ, तिनको सत्य प्रकट गरिदिनु पर्यो नि। यो चाहिँ के छ भने जसले राजनीति गरिरहेछ गर्नुपर्ने दायित्व पहिला उनीहरूको हो। पार्टी के भयो भने पार्टी कब्जामा परे कि पार्टीमा सबै खराब मान्छे छैनन्, तर जो चाहिँ असल छन् तिनीहरू एकदमै कमजोर मान्छे रहेछन्। तिनले जोखिम पटक्कै लिएनन्, कहिले झर्ला र खाउँला जस्तो गरिरहेछन्। भाषण ठुल्ठुला गर्छन् तर जोखिम बोल्दैनन्। पार्टीभित्र संयन्त्र बनाउनु पर्यो नि। पार्टीभित्र संयन्त्र विधानमै लेखिया छ त। विधानमा त्यो चाहिँ अनुशासन आयोगको व्यवस्था नगरिकन त त्यहाँ विधान पारितै हुँदैन निर्वाचन आयोगबाट। हो त्यो अनुशासन आयोगलाई किन क्रियाशील नगर्ने? सारा चाहिँ लुटेको पैसाले चाहिँ मान्छे नेता भइरहेछ, रजगज छ उसको, अनि गर्छ चाहिँ उसले चाहिँ साम्यवादको कुराहरू गर्छ अथवा दुखी गरिबको चाहिँ मुक्तिको कुरा गर्छ उसले, तर उसले लुटेको लुटै छ त्यहाँ। हो त्यहाँभित्र त्यहीँका ती कार्यकर्ताहरू चाहिँ किन चुप लागेर बसेका छन्? तिनले त्यहाँभित्रको संयन्त्रमा किन उजुरी हाल्दैनन्? तिनले त प्रत्यक्ष देखाएको छ नि कुन नेताले कोबाट, कुन व्यापारीबाट, कुन तस्करबाट के लिइरहेछ। एउटा नेतालाई कतिवटा तस्करले, व्यापारी सबै खराब हुँदैनन्, राम्रा पनि छन्। खराब खालको मान्छेहरूले कति भेट्छन्, अपराधीहरूले सोर्स फोर्स लाउनलाई कतिले भेट्छन्, त्यो सबै देखाएको छ नि। त्यो चस्मदी त्यसको चाहिँ गवाह भइसकेपछि, साक्षी भइसकेपछि त्यो नेतालाई चाहिँ ठेगान लाउने जिम्मेवारी तिनको होइन। त्यही पार्टीभित्रको संयन्त्रमा पनि पार्टीले छानबिन गरेर फेरि राज्यको संयन्त्रमा त्यसले रिफर गर्नुपर्छ र मुद्दा चलाएर उसलाई जेलमा हाल्नुपर्छ। जेलमा हाल्नुपर्ने नेतालाई चाहिँ नमस्कार गरेर हिँड्ने, शासन सत्ताको माथिल्लो तहमा चाहिँ राख्ने, अनि उनले त अब उनको स्वार्थ त त्यही नै हो नि। उनको त्यो जेलमा कसले हाल्ने? अब यो संवैधानिक अङ्गका गतिविधिहरू हेर्नुहोस्, अनि यहाँका विभिन्न प्रशासनिक संयन्त्र हेर्नुहोस्, अनि त्यो नयाँ पुस्ताबाट कतै कतै आश गर्ने ठाउँ छ कि भन्ने आधारमा पनि सायद तपाईँ यो विषयलाई अलि सम्भावनातर्फ पनि तपाईँ उन्मुख हुनुहुन्छ। तर त्यो कहीँ त्यस्तो सम्भावना नयाँ पुस्ता बरु पुरानाले केही न केही अलिकति चेन्जमा काम गरे, एक हिसाबले त्याग स्यागको उनीहरूले मार्केटिङ अहिलेसम्म गरिरहेको छ। नयाँ पुस्ता त झन् त्यसको शुद्ध गुलाम देखा पर्छ। अनि कसरी त्यो सुधारको सम्भावना छ र कसले जेल हाल्ने, कहाँबाट सुधार हुने? कृपया मैले त अब यो देशलाई कम क्षति हुन्छ भन्ने दृष्टिकोणबाट भनिरहेको छु। सबभन्दा राम्रो के हो भने जो राजनीति गर्ने भनेर होमिएका छन्, अब फेरि हाम्रो अर्को पार्टी बनाउने, अर्को त्यसले पनि खर्च धेरै हुन्छ, त्यसले व्यवस्थापनमा थुप्रै चुनौतीहरू लिन्छ, टाइम पनि लिन्छ, त्यो एउटा कुरा छ होइन। पहिलो कुरा यी दलहरूभित्रबाटै जसले राजनीति नै गर्ने भनेको छन्, यहाँ त फेरि सेनाले राजनीति गरेर त भएन, त्यसले अर्को परिस्थिति आउला। ब्युरोक्रेसीमा भएका यी ट्रेड युनियन त भत्काउनु पर्छ, यिनले राजनीति गर्ने होइन। तर जो चाहिँ राजनीतिक क्याडर हुन् उनले चाहिँ शुद्धिकरण गर्नु पर्यो, पार्टीभित्र शुद्धिकरण गर्नु पर्यो, पार्टीको मूलधारमा तिनीहरू आउने प्रयास गर्नु पर्यो। नेताले देलाएर खाउँला होइन कि नेतालाई फालेर विस्थापन गरेर म नेता बन्ने, म नेता भन्नको मतलब यो असल चरित्रलाई नेता बनाउने हो भन्ने एउटा त्यहाँ हुनु पर्यो। त्यो सबभन्दा राम्रो, त्यो भइरहेको छैन। कहिले हुन्छ कि भन्ने अझै कहिलेकाहीँ जस्तो लाग्छ, तर फेरि गुटहरूको चाहिँ पट्टिको उनीहरूको आबद्धता हेर्दा त्यो गर्दैनन् कि भन्ने पनि लाग्छ। अब त्यहाँबाट भएन, त्यो एउटा वैधानिक प्रक्रिया हो। त्यहाँबाट भएन भने अब त्यसको चाहिँ कानुनी समाधान हुँदैन, त्यो चाहिँ एउटा कानुनी समाधानकै प्रक्रिया हो।
कारबाही गर्ने, जेल हाल्ने कुरा। अब कानुनी समाधान भएन, जहाँ कानुन टुङ्गिन्छ, कानुनले समाधान दिँदैन, संविधानले समाधान दिँदैन, त्यसपछि जनविद्रोह हो, राजनीतिक समाधान मात्रै हो। अब जनविद्रोह अहिंसात्मक हुन्छ कि तथाकथित शान्तिपूर्ण हुन्छ कि शान्तिपूर्ण पनि हिंसा हुन्छ? त्यो कानुनी, त्यो जुन संवैधानिक अङ्गहरू र प्रशासनिक संयन्त्रले कतिपय सवालमा त ऐन कानुन संविधान स्पष्ट बोलेको छ नि, जसले अपराध गर्छ, कुकृत्य गर्छ, उसको अकुत सम्पत्ति आर्जन गर्छ, आपराधिक गतिविधिमा संलग्न छ भने त्यसलाई दण्डित गर्ने, पक्राउ गर्ने, जरिवाना गर्ने संवैधानिक अङ्गहरू छन्, न्यायालय छ। तिनले चाहिँ किन काम नगरे? त्यहाँ पनि त आफ्ना कार्यकर्ता नियुक्ति गरिसके। अब यो बहस पुरै कब्जामा छ, यसको अर्थ पुरै कब्जामा छैन। त्यहाँ जो असल गर्छु भनेर केही मान्छे त असल पनि छन् होइन, हरेक संस्थामा, हरेक जेनेरेसनमा, फेरि नयाँ पुरानो भन्ने पनि छैन। तर तिनीहरूलाई चाहिँ यस्तो वातावरण बनाएको छ, राजनीतिक वातावरण, कानुनी वातावरण यस्तो छ कि तिनले स्वतन्त्र भएर काम गर्न नसक्ने, काम गरे बापत दण्डित हुनुपर्ने। कोही राम्रो काम गर्दैछ, सरुवा गर्दैला कर्मचारी रहेछ भने, कोही न्यायाधीश राम्रो काम गर्दैछ, सुशीला कार्की महाभियोग लगाइदियो होलान्, कोही चाहिँ एउटा चाहिँ व्यवस्थापकले राम्रो काम गर्दैछ, कुलमान दोहोऱ्याइदिएनन् होला होइन। हो यो खालको परिस्थिति छ। कोही राम्रो कार्यकर्ता छ, उसलाई पार्टीको मूलधारमा आउन दिँदैनन्। हो यो खालको परिस्थिति चाहिँ उनीहरूले निर्माण गरेका छन्। त्यस कारणले यो चाहिँ ठ्याक्कै यही नै, यो गर्दा उपयुक्त हुन्छ त मैले भन्न सक्छु, तर यसले समाधान दिन्छ कि दिँदैन भन्ने मलाई थाहा छैन। किन मैले त पार्टीभित्रबाट समाधान आओस्, यो दलीय व्यवस्था हो, त्यो व्यवस्थापन सबभन्दा राम्रो हो अहिलेको लागि, त्यसबाट चाहिँ देशलाई कम क्षति होला। किन भविष्यमा जनविद्रोह त होला, त्यसपछि चाहिँ हाम्रो दक्षिणको शक्तिले के गर्ला, उत्तरको शक्तिले के गर्ला, अन्तर्राष्ट्रिय शक्तिले के गर्ला, यहीँभित्रको पनि त्यसमा चाहिँ अब अव्यवस्था भयो भने त सेना अगाडि सर्नै पर्ने होला, त्यतिखेर के होला होइन। फेरि अब त्यसले ल्याएको व्यवस्था मानिलिउँ, फेरि पुरानो व्यवस्था ल्यायो भने त्यो व्यवस्थाको विरोध गर्ने पनि उत्तिकै मान्छे निस्किन्छन् सडकमा होइन, बहुसङ्ख्यकै निस्केलान्। यहाँ त हेर्नु न, यो चाहिँ एउटा केयसको वातावरण चाहिँ आउने परिस्थिति चाहिँ नबनोस्, सकभर यहीँबाट समाधान होस् भने मात्रै, नत्र अन्तिम विकल्प त त्यही नै हुन्छ नि। यो सधैँभरि यिनीहरूले लुटिराखे भनेदेखि र असल मान्छेलाई दण्डित गरिराख्यो भने, सत्यलाई निषेध गरिराख्यो भनेदेखि त यिनीहरूलाई चाहिँ एलिमिनेट, इतिहासले यिनलाई चाहिँ एउटा कलङ्कको रूपमा चाहिँ त्यो लिपिबद्ध गर्नुपर्छ यस्ता मान्छेहरूलाई। अहिले हेर्नुहोस् त, अब समय त सिद्धिन थाल्यो होला सायद हाम्रो, कृपया हजुर हेर्नु न, अब हेर्नुहोस् न, माओवादी द्वन्द्वकालमा कतिपय राम्रा काम पनि भए, त्यसको लागि चाहिँ राम्रा एजेन्डाको लागि चाहिँ हाम्रो समर्थन पनि छ होइन। जोखिम बोल्नुभयो होला, कति के दुःख पाउनुभयो होला, तर हेर्नुहोस् त, ब्याङ्क लुट्या होइन, सारा चाहिँ ब्याङ्क लुटेको पैसा कहाँ गयो त्यसको हिसाब किताब चाहिँदैन? कति निर्दोष मान्छे मारिए त्यसको हिसाब किताब दिनु पर्दैन? अनि चाहिँ त्यो शिविर काण्डको चाहिँ हिसाब किताब दिनु पर्दैन? त्यो कहाँ गयो, कहाँ लगानी गरियो त्यो पैसा, त्यसको हिसाब किताब माग्नु पर्दैन? अरू यी ठेकदारहरूसँग कहिले चाहिँ कुन चाहिँ एउटा माफियाको घरमा बसिरहेको हुन्छ, कहिले चाहिँ अर्को चाहिँ ठेकदारको घरमा बसिरहेको हुन्छ, त्यो ठेकदारले जहिले पनि लो बिडिङमा भाग लिन्छ, तर नाफामा गाछ, सयौँ चाहिँ उसले ठेक्का लिएको छ, राज्यलाई यत्रो सङ्कट पारेको छ, उसैको घरमा बसिरहेछ पार्टीको अध्यक्ष, साम्यवाद ल्याउने भनेर भाषण दिएर हिँड्छ, जनतालाई चाहिँ मर्न पनि पठायो, उसले कतिलाई मारेको जिम्मेवारी पनि लिन्छ, उसको बारेमा केही खोजी हुँदैन। त्यत्रो चाहिँ आफ्नो प्राणको आहुति गर्न तयार कार्यकर्ताहरू, बन्दुक बोकेर हिँड्न तयार, तर आफ्नो अध्यक्षलाई उनीहरूले किन जवाफदेही बनाउँदैन? केपी ओलीको हेर्नुहोस्, कहिले मेडिकल माफियाको प्रवक्ता भएर हिँड्दिनुहुन्छ, मेडिकल माफियालाई अलिकति छुछुक भयो कि उहाँ बोल्दिहाल्नुहुन्छ, देख्नुभयो होला थुप्रैचोटि, घट्टी कुल्लुमा त्यो हस्पिटलै नभएको ठाउँमा अब सम्बन्धन लिएको थियो, त्यो सम्बन्धन पछि फेरि फिर्ता लिनुपर्ने परिस्थिति भयो, उहाँ बोलिदिनु भयो, यसलाई पूर्वाग्रह साथ यसलाई पूर्वाग्रह राखियो, यसलाई चाहिँ त्यस कारणले यसको फिर्ता गरियो भनेर उहाँले बोल्नुभयो। उहाँले अब यति होल्डिङ्सको हेर्नुहोस्, जग्गा जति सबै उहाँलाई नै दिनुपर्छ होइन, ठेक्का अब एयरलाइन सबै उहाँलाई दिनुपर्छ, उहाँकै प्लेन चढेर अब पटक पटक चाइना जानुपर्छ, कहाँ कहाँ जानुपर्छ, उहाँकै चाहिँ चेलीबेटीहरूलाई राजदूत बनाउनु पर्ने हुन्छ, उसैले दिएको, सरकारले उसलाई दिएको, उसैले फेरि चाहिँ गलत उद्देश्यको लागि पार्टीको चाहिँ कार्यालय खडा गर्दैकै छ उसले। त्यस्ता मान्छे चाहिँ अब प्रधानमन्त्री हुनुहुन्छ, संसदीय दलको नेता हुनुहुन्छ, पार्टीको अध्यक्ष हुनुहुन्छ, खै प्रश्न सोधेको, रात दिन त्यस्तै मान्छेहरूलाई भेट्नुहुन्छ, खै त्यो चाहिँ ट्र्याक रेकर्ड हेरेको, त्यो अवस्था छ। अब देउबाको पनि के कुरा गरौँ, उहाँको पनि त्यस्तै छ। उहाँले अब उहाँको पालामा राजदूत पद बिक्री भएकै हो, भिसीहरूका पद उहाँले चाहिँ अब भिसीलाई संरक्षण गरेकै हो, जसले गलत गर्छ, मेडिकल माफियाहरू उहाँले पनि संरक्षण गरेकै छ भनेपछि यत्रो लुटेको देख्दै त्यहाँभित्रको पार्टी पङ्क्तिभित्रको मान्छेहरू चुप लागेर बस्नु नै अहिलेको यो देशको हामी चाहिँ यो चाहिँ के भनौँ, यसलाई चाहिँ हाम्रो देशको नियति यो हुनुमा यिनीहरूकै हात छ। त्यस कारणले कि त यिनीहरूले सुधार्छन्, होइन भनेदेखि जनताले यिनीहरूलाई फाल्नुपर्छ। त्यो भनेको जनविद्रोह हो। जनविद्रोह अब कुनै अर्को पार्टी बनाएर तत्काल यो चाहिँ पार्टी बनाएर 10 वर्ष 15 वर्ष मान्छे पर्खिने अवस्थामा छैन। यस्तो अवस्था भएपछि मान्छेले वैधानिक ढङ्गले नै, जनविद्रोह फेरि अवैधानिक भन्न मिल्दैन, अन्तिम विकल्पको रूपमा शान्तिपूर्ण
सकेसम्म त अहिंसात्मक जनविद्रोहबाट चाहिँ फाल्नुपर्ने परिस्थिति आउन पनि सक्छ, त्यो नआउला भन्न सकिँदैन। हुन त यो प्रश्न अलिकति ज्योतिषीको जस्तो हुन्छ, कति समयमा मानिसमा त्यो खालको चेतना जागृत हुन्छ र अन्तत्वगत्वा जनविद्रोहमा जान्छ है, त्यो धैर्यको बाँध भन्छ नि, निश्चित समयसम्म मान्छेले कुर्छ, तत्पश्चात पनि भएन भने अन्तिम अस्त्र यहाँले भनेको त्यो कति समय लाग्न सक्छ भन्ने तपाईँलाई लाग्छ? किनभने तपाईँ काम गरिरहनु भएको छ, मानव अधिकारको क्षेत्रमा काम गरिरहनु भएको छ, विभिन्न जनचाहनालाई सम्बोधन गर्ने विषय उपर एडभोकेसी गरेर हिँडिरहनु भएको छ। त्यो आम मानिसको भावनालाई पनि तपाईँ बुझ्नुहुने हुनाले म यो लाखौँ दर्शकलाई त्यो सम्बोधन गर्दैछु एकदम संक्षिप्तमा। हजुर, यसमा वस्तुनिष्ठ हुनुपर्छ, परिस्थितिमा टेकेर गर्ने कुराहरू हो। जस्तो चाहिँ आरोप त लगाउन सक्छौँ, अर्कोले आरोप लगायो त्यसैको पछि कुद्न सक्छौँ होइन, मिडियाले यसो भन्यो त्यसैको पछि कुद्न सक्छ, तर पहिला आफूले पनि त केही त प्रयास गर्नु पर्यो। राज्यका वैधानिक संयन्त्रहरू छन् नि, हो यो भनेको त के छ, यो संवैधानिक लोकतन्त्रभित्र संवैधानिक परिपाटीभित्र खराब गर्नलाई त कानुनले दण्डित गर्छ भन्ने हो नि त। हो पहिला चाहिँ त्यो प्रणालीको मर्यादा राख्दै त्यसलाई अवज्ञा सुरुमा गर्नु हुँदैन, त्यो प्रणालीलाई उसको चाहिँ सम्मान गर्दै त्यो प्रणालीमा लाने, उजुरीहरू लाने, प्रमाण दिने, एडभोकेसी गर्ने, प्रक्रियामा लाने, पटक पटक जाने, एकचोटि भएन पटक पटक गर्ने, एक ठाउँबाट होइन धेरै ठाउँबाट गर्ने, एउटा संस्थामा होइन सबै संस्थामा त्यो खालको गर्ने। अब सबै संस्थामा जाँदाखेरि अलिअलि छिटफुट त्यसले दिँदैछ भने अब सुधार हुन्छ कि भनेर प्रयासमा लाग्नु पर्यो होइन। पुरै उसले ब्लक गर्न खोजे, उल्टो चाहिँ उजुरी लिएर जाने, प्रमाण लिएर जानेलाई उसले दुश्मन देख्न थाल्यो त्यो प्रणालीले। त्यो प्रणालीमा जानुहुन्न। जब विश्वासको सङ्कट गहिरियो नि त्यहाँनिर होइन, त्यसपछि विश्वासको सङ्कट गहिरिने अथवा यो क्राइसिस अफ कन्फिडेन्स भइसकेपछि अर्को चरण भनेको चाहिँ क्राइसिस अफ लेजिटिमेसी, वैधताको सङ्कट। त्यो संस्थामा जानै हुँदैन, यसलाई चाहिँ हामीले अवज्ञा गरौँ भनेर अनि जनविद्रोहमा जाने हो। त्यो समय चाहिँ भन्न सकिँदैन, यसका तर प्रक्रियाहरू छन्, चरणहरू छन्। अब हामी जस्तो हामी त कानुन क्षेत्रको मान्छे, हामीले पटक पटक यो अनुभूति गरेको विषय बोल्या हो। अरू कतिपय अधिवक्ताहरूले पनि, यो वरिष्ठ अधिवक्ताहरूले पनि भन्नुभएको छ, हामी प्रणालीमा केही पाइन्छ कि कानुनले काम गर्छ कि भनेर जाने र पटक पटक त्यहाँबाट चाहिँ अन्याय अत्याचार भइरहने र त्यो कुरा चाहिँ त्यो कानुनको दायराबाट हेर्दाखेरि चाहिँ गलतै हो भन्ने साबित हुने हो भने त्यो प्रणालीमा जानुको अर्थ छैन। त्यसलाई भत्काउनुपर्छ, त्यस्तो प्रणालीलाई, र नयाँ सिर्जना गर्नुपर्छ भन्ने पनि हो। त्यसपछिको अवस्थामा अवज्ञा गर्ने, हाम्रो निकट सत्याग्रहको भाषामा त्यो अवज्ञा गर्ने हो, निकट आउँदैछ। यदि यो चिजलाई उचित समयमा चाँडै सम्बोधन भएन भने त्यो दिनमा जस्तो अहिले यहीँबाट भन्न चाहन्छु, केपी ओलीले सत्याग्रहलाई निषेध गर्न खोजे, सत्याग्रहलाई खारेज गर्न खोजे, सबैभन्दा मानवीय सबैभन्दा लोकतान्त्रिक पद्धतिलाई खारेज गर्न खोजे भने उनले जसरी सत्याग्रहलाई निषेध गर्छन्, अवज्ञा गर्छन्, त्यसै गरेर केपी ओलीको सरकारलाई पनि अवज्ञा गर्न सक्छ मान्छेले। किन? जोखिम त मान्छे मोल्छ नि, मर्नदेखि डराउँछ भनेको छ र? डराउँदैन नि मान्छे, खालि त्यो त्यस्तो नडराउँदा पनि अरूलाई हिंसा नगर भने मात्रै हो होइन। तर त्यो चाहिँ यो चाहिँ मूल्य मान्यताको लागि, सत्यलाई प्रकट गर्नको लागि चाहिँ उसले आहुति दिन पनि सक्छ नि। यो हिंसाको मार्ग तय पनि हुन सक्छ। हिंसा चाहिँ हामी सत्याग्रहले त्यो भन्दैन होइन। अब त्यो चाहिँ सत्याग्रहको बाटो, यो फिलोसफीले त्यो भन्दैन। त्यो चाहिँ के छ भने ऊ आफूमाथि त पीडा दिएर भए पनि लज्जित बनाउने कुरा, सत्यलाई चाहिँ अनफोल्ड गर्ने, प्रकट गर्ने कुराहरू, सत्य प्रकट भएपछि त कोही पनि बस्दैन। अल्टिमेटली मान्छे त आइहाल्छ नि, सत्याग्रहको पक्षमा आउँछ, यो खराबहरूको विपक्षमा उभिन्छ। अब ऊ अहिंसात्मक ढङ्गले उभियोस् भन्ने हाम्रो कामना छ, हामीले त त्यही चाहन्छौँ होइन, सत्याग्रहले त्यही चाहन्छ। तर अब त्यसको व्यवस्थापन सत्याग्रहीले गर्न नसक्ने, सत्याग्रहीको पङ्क्तिले गर्न नसक्ने अवस्थामा फेरि अराजकतामा पनि जाला, हिंसा पनि भड्केला हो, यी कुरा छन्। तर सत्याग्रह र उहाँको अभियानका सहयोगीहरूले चाहिँ हिंसालाई चाहिँ निषेध गर्नुपर्छ। सत्यका आग्रहका सामुन्ने सबैले समर्पण गर्न बाध्य हुने दिन आउँछ। हस्, कार्यक्रममा आइदिनु भयो, बहुत धन्यवाद छ यहाँ। धन्यवाद यहाँलाई पनि। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो ओम प्रकाश अर्याल, अधिवक्ता, अधिकारकर्मी। डाक्टर गोविन्द केसी लगायत समसामयिक कतिपय विषयलाई सम्बोधन गर्दै म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा गरिमा विकास बैंक, एक्सेस टु ऑल। सर्वैध हूँ बलियो भूगर्भ सिमेन्ट। भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Vinayak Siddha College, committed for quality education.